नमस्ते साथीहरु, नेपाली सिलाइ बुनाइ च्यानलबाट हजुरहरुलाई स्वागत छ। आज मैले यो छोरा मान्छेको स्वेटर बुन्ने तरिका सिकाउन गइरहेको छु। बुट्टा यो जो कि केटा मान्छेको लागि हो र यसलाई केटीले बिनेर लगाए पनि हुन्छ, तर यो विशेष गरेर केटा मान्छेको लागि एकदम राम्रो देखिन्छ। यो बोर्डर भयो र यो चाहिँ बुट्टा। हेर्नुस् मेरो भिडियो। आज मैले हजुरलाई यही बुट्टा सिकाउन गइरहेको छु। यदि हजुरहरुलाई मेरो भिडियो मन पर्छ भने लाइक, कमेन्ट र शेयर गरिदिनुस् र हजुरहरुले मेरो च्यानल यदि सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुस्। अनि मैले हजुरहरुलाई यस्तै विभिन्न किसिमका स्वेटर बुन्ने बुट्टाहरु मैले सिकाउने छु जो नेपाली भाषामा सिक्न सक्नुहुनेछ हजुरहरुले। यो बुट्टा सिकाउन गइरहेको छु। हेर्नुस् यो एकदम राम्रो छ। यो बोर्डर भयो, यो बोर्डर अनि यो बुट्टा। हजुरहरुले बुट्टा जान्नु भयो भने कति घरले ठुला मान्छेको स्वेटर तयार हुन्छ भन्ने हजुरलाई थाहा भइहाल्छ। सो आउनुस् मैले यो बुट्टा मात्र सिकाएँ हजुरलाई। मैले थोरै घरको तिर लगाएर मैले बुट्टा गराउन सिकाउँछु। सुरुमा हजुरहरुले बोर्डर बनाउनु पर्छ। बोर्डर बनाउन हजुरहरुलाई आइहाल्छ, तर पनि मैले बोर्डर पनि बनाएँ। एक घर उल्टो अनि एक घर सिधा। हजुरहरुले बोर्डर जस्तो पनि राख्न सक्नुहुन्छ। मैले एक घर उल्टो र एक घर सिधा मात्र सिधा गराएँ। हजुरहरुलाई बोर्डर जस्तो राम्रो लाग्छ त्यस्तै गराउनु होला। यो बुट्टामा जस्तो बोर्डर भयो भने म्याच खाइहाल्छ। मैले बोर्डर तयार पारिसके। हेर्नुस् यो जस्तै छ बोर्डर। यी हेर्न सक्नुहुन्छ। यी हजुरलाई थाहा नै छ होला। यो घरमा बोर्डरमा जति घर छ त्यति घरले माथि बुट्टातिर बन्दैन, किनकि माथितिर अलिकति 2-4 घर बढाउनु पर्छ। अब मैले बुट्टा बनाउन गइरहेको छु। हेर्नुस् सुरुमा एक घर एटा अनि पुरै नलिने यति ल्याउने यसरी अनि एक घर 2 घर गराउने अनि फेरि यतातिर यसरी अनि फेरि 2 घर फेरि हजुरले सिधा बुनिदिनुस् यसरी अनि फेरि यतातिर ल्याउनुस् अनि यो पुरा नल्याउनुस्, किनकि यो बिन्ने धागा मात्र यतातिर घुमाउनुस् यसरी अनि फेरि 2 घर एक घर 2 घर फेरि उल्टो बिन्दिनुस् अनि फेरि यस्तो गराउनुस् अनि फेरि 2 घर यसरी 2 घर सिधा अनि फेरि 2 घर उल्टो यसरी अनि यहाँदेखि फेरि यस्तो अनि फेरि 2 घर उल्टो अनि यसरी। हजुरले यो डुडी घरको उमा गराउनु होला। डुडी घरलाई धागाले बेटारेर बनाउनु पर्छ। अनि यो पटक हजुरले पुरै उल्टे बिन्दिनुस् यसरी सबै उल्टे। अगाडि हामीले धागोले गराएको थियौँ त्यसले अहिले सिधै बिन्दिनुस् यसरी यसरी सिधै बिन्दिनुस् यसरी अनि फेरि अगाडि जुन हामीले सिधै बिनेको थियौँ त्यसमा फेरि यो धागाले उल्टोलाई यसरी बिन्नुस्।
यसरी। अनि फेरि जुन हामीले अगाडि धागोलाई बेतारेर उल्टो बुनेको थियौँ त्यसलाई फेरि सिधा यसरी यसरी। अनि फेरि यो जुन अगाडि हामीले सिधा बुनेकोलाई फेरि धागोले यसरी अनि यहाँदेखि यसरी। अनि फेरि यसलाई फेरि सिधा यसरी। अनि फेरि यसलाई फेरि यसरी ल्याउने अनि यस्तो अनि यसरी। अनि फेरि यसलाई फेरि यसरी। अनि योपट्टि फेरि सबै उल्टो बिन्दिनुस्। यस्तो बनिरहेछ, यी बुट्टा बनिरहेछ, यस्तै बन्छ। यसलाई फेरि अहिले धागाले अगाडि हामीले अगाडि सिधा बुनेको थियौँ, अहिले फेरि धागाले यसरी यसरी अनि यसरी। अनि फेरि यहाँनिर अगाडि हामीले उल्टो बुनेको ठाउँमा फेरि सिधाले यसरी। यो एकदम सजिलो छ यो बुट्टा बनाउने। हजुरले यो बुझ्नुस् कि एकपटक सिधा र त्यो सिधा बुनेको भागलाई अर्को पटक आउने बेला उल्टो बुनेर धागा घुमाएर उल्टो बुनेर बाँध्ने र फेरि त्यो जुन धागाले गराएकोलाई फेरि सिधा बिन्ने। यस्तै बनाउनु भने एकदम सजिलो र राम्रो बुट्टा निर्माण हुन्छ। यो उल्टो साइडतिर पर्यो, यो उल्टो भयो, यो उल्टो र यो फेरि बुट्टा बनाएको। यी बुट्टा बनिसकेको छ। उल्टो हो यो। यहाँ हेर्नुस् बुट्टा बनिसकेको छ यसरी। अनि यसलाई फेरि एकचोटि सिधा र एकचोटि उल्टो बिन्नु होला। जुन अगाडि सिधा बुनेको ठाउँमा उल्टो र उल्टो बुनेको ठाउँमा सिधा बुनिदिनु होला। एकदम सजिलो पनि छ र एकदम आकर्षक बुट्टा पनि हो यो। मैले यो बुट्टा बनाइसकेको छु हेर्नुस्। हजुरले मैले जुन बिनेको छु त्यो बुट्टा यस्तै बन्ने छ, यस्तै बुट्टा बन्ने छ। एकचोटि हजुरले ट्राई गर्नुहोस्। यदि हजुरलाई आएन भने फेरि मलाई मेरो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले अर्को ढाकामा मैले हजुरलाई सिकाउने छु। यो अगाडिको भाग हो र यो पछाडिको हजुरले पुरै सिधा सिधा बनाए पनि हुन्छ र उल्टा सिधा बनाए पनि हुन्छ। यो बुट्टा बनाउने तरिका जुन मैले सिकाएँ त्यो नै हो। आजको स्पेसल्ली भिडियो स्वेटरको बुट्टा सिकाउने मात्र थियो। मैले आज हजुरहरूलाई केटा मान्छेले लगाउने स्वेटरको बुट्टा सिकाएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? हजुरहरूले मेरो भिडियो हेरेर हजुरहरूले पनि यो बुट्टा सिकिसक्नुभयो होला आशा छ। र यस्तै विभिन्न किसिमका बुट्टाहरू सिक्न चाहनुहुन्छ भने मेरो भिडियो हेरिदिनु होला र मेरो आगामी दिनहरूमा यस्तै विभिन्न किसिमका बुट्टाहरू सिकाउन आउनेछु।
अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।